स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र चितवन जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनको आयोजनामा बचत तथा ऋण सहकारी संस्थाहरूका व्यवस्थापकहरूको एक दिने सम्मेलन 2078 साल फाल्गुन 28 गते चितवनमा सम्पन्न भयो। कार्यक्रमको उद्घाटन गर्दै बागमती प्रदेशका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेलले सहकारी मार्फत आर्थिक र सामाजिक रूपान्तरण हुने बताउनुभयो। उहाँले सहकारीहरूको ऋण उत्पादनसँग जोडिनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष मित्रराज दवाडीले समाजवादोन्मुख अर्थतन्त्रको विकासमा सहकारी अभियानको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सह-अध्यक्ष दवाडीले सहकारी क्षेत्रका लागि जनशक्ति निर्माणमा ध्यान दिनुपर्ने र सहकारी शिक्षाका लागि बोर्डले सहयोग गर्ने जानकारी दिनुभयो। कार्यक्रममा बागमती प्रदेशका सहकारी रजिस्ट्रार नारायण प्रसाद केवाडीले सहकारीमा सुशासनका लागि स्वनियमन गर्न सके राम्रो हुने विचार व्यक्त गर्नुभयो। नेप्सुनका अध्यक्ष परितोष पौडेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेप्सुनका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घका प्रतिनिधि नेत्रबहादुर खड्का, नेप्सुनका लेखा सुपरिवेक्षण समितिका संयोजक नवराज सापकोटा, साकोस म्यानेजर्स क्लबका अध्यक्ष मेघनाथ लामिछाने लगायत वक्ताहरूले आफ्नो विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन नेप्सुनका महासचिव दामोदर अधिकारीले गर्नुभएको थियो भने चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष हरिशचन्द्र सुवेदीले स्वागत गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबागमा रहेको अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। चितवन जिल्लाको भरतपुर वडा नम्बर 6 केशरबागमा रहेको अन्नपूर्ण दूध उत्पादक सहकारी संस्था यस क्षेत्रको निकै अघिबाट सञ्चालन हुँदै आएको सहकारी संस्था हो। विक्रम सम्वत 2042 सालमा थालनी भई आफ्नो उद्देश्य अनुरूपका कार्यक्रममा कटिबद्ध रहँदै आफ्नो छविलाई फैलाउँदै सफलताको बाटोमा अग्रसर र धेरैका लागि प्रेरणा बन्न सकेको सहकारी संस्था पनि हो यो अन्नपूर्ण दूध उत्पादक सहकारी संस्था। सुरुवाती समयबाट अहिलेको यो अवस्थासम्म पुग्न संस्थाले निकै कठिनता झेलेको पाइन्छ। पुरातन सोचबाट ग्रसित सो समयमा दूधको व्यावसायिक कारोबार त्यति सहज थिएन। तर पनि संस्थाले स्थानीयमा रहेको सम्भावनालाई उजागर गर्दै व्यावसायिकताको आवश्यकता अनि महत्त्वको बारेमा सचेत गराएर चेतनाको विस्तार गर्दै अगाडि बढेको सहकारी संस्था हो। जम्मा 130 लिटर दूधबाट व्यावसायिक कारोबार थालनी गरेको यो संस्थाले अहिले आधुनिक डेरी उद्योग सञ्चालन गर्दै यस भेगका सदस्यहरू लगायत दूध उत्पादनमा संलग्न कृषकहरूको दूध सङ्कलन, प्रशोधन तथा बजारीकरणमा उल्लेख्य कार्य गर्दै आएको छ। यस संस्थाले सहकारीको भावना अनुरूप पारदर्शिता अनि पूर्ण प्रजातान्त्रिक पद्धतिबाट सञ्चालन हुँदै आएको कारण नै सफलताको मार्गमा अघि बढ्न सकेको भनाइ छ संस्थाका अध्यक्षको। नियमित रूपमा 4 वर्षमा समिति परिवर्तन हुने गरी सारसभा हुन्छ
त्यो साधारण सभाले आफ्ना शेर सदस्यहरूको बिचमा प्रजातान्त्रिक हिसाबले निर्वाचन आयोग गठन गरेर स्वतन्त्र निर्वाचन आयोग गठन गरेर त्यो निर्वाचन आयोगले शेर सदस्यहरू मध्येबाट प्रजातान्त्रिक पद्धतिलाई पालना गरी नयाँ समिति सञ्चालन समिति निर्माण गर्छ। त्यही समिति नै हामी हौँ। यसको छोटो इतिहासको हिसाबले गर्दा 130 लिटर दुध जम्मा गर्ने र त्यतिखेर दुध बिक्री गर्दाखेरि पाप लाग्छ भन्ने मान्यताहरू थियो, लाज मान्ने विषय थियो दुध बिक्री गर्ने कुरा। अहिले त्यो त्यतिखेरको दुध बिक्री गर्ने कुरा लाज मान्ने कुरा, अहिले यहाँ डाक्टर, प्रोफेसर, लेक्चर, टिचर अथवा अब किसान त आफू स्वतः भइहाल्यो नै। यहाँ वरिपरि बस्ने मान्छेले दुध बेचेन भने ऊ लाज मर्दोको विषय भन्ने छ कि ठ्याक्कै उल्टो भएको छ। हेर्नुहोस्, हिजो चाहिँ अब कृषि क्षेत्र उत्पादन क्षेत्र हो भन्ने थिएन, जागिर लाउरे भन्ने थियो। अहिले कृषि, पशुपालन, मत्स्यपालन, कुखुरा पालन, कृषि क्षेत्र जुन पशुपालन क्षेत्र जीवन पद्धतिको क्षेत्र भएर अगाडि बढेको छ। त्यसकारण चाहिँ हिजोको सोचाइ र अहिलेकोमा चाहिँ उत्पादन सम्बन्धले गर्दा विपरीत दृष्टिकोणहरू, रियल दृष्टिकोण आछ अहिले। यस अन्नपूर्ण दूध उत्पादक सहकारी संस्थाले गएको 2 वर्षदेखि नमुना गाई फार्म सञ्चालन गर्दै आएको छ। बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयसँगको साझेदारीमा यो गाई फार्म सञ्चालन गरेको हो। हाल यस फार्मबाट दैनिक 200 लिटर दूध उत्पादन हुने गरेको छ। अहिले यहाँ हाम्रो 60वटा गाई छन्। बिहान 100, बेलुकी 100, 200 लिटर दुध हुन्छ हाम्रो। अब यिनलाई हामीले दाना, चोकर, घाँस परल अनि यो साइलेज छ, साइलेज खुवाउँछौँ। घाँस पनि यताउता घाँस सबै ठाउँ लगाएर खुवाउने गरेको। अब अहिले जागिर खाइरहेछ, भोलि आफ्नो सोचले केटाकेटी हुर्किँदै गइरहेछ होइन। केटाकेटी यतिर जागिर लाग्ला, भोलि एक ठाउँ बसेर 2-4वटा 8-10वटा गाई पाल्ने हो भने केही न केही हुन्छ। दूध उत्पादन गर्ने ध्येयका साथ गरिएको पशुपालनमा खर्चको धेरै हिस्सा आहारमा हुन जान्छ। गाई भैँसीको स्वास्थ्य अनि उत्पादनको आधार पनि हो यिनका लागि उपलब्ध आहार। तसर्थ पर्याप्त मात्रामा हरियो घाँसको साथसाथै सन्तुलित दाना पनि उपलब्ध गराउनु आवश्यक देखिएको छ। यही आवश्यकतालाई मध्यनजर राखेर अन्नपूर्ण दूध उत्पादक सहकारी संस्थाले आफ्ना सदस्यहरू लगायत दूध उत्पादनमा संलग्न कृषक सदस्यहरूको आवश्यकता र त्यसको आपूर्तिमा सहजता ल्याउने उद्देश्यका साथ करिब 10 वर्ष अघिबाट दाना उद्योग पनि सञ्चालनमा ल्याएको छ। यसले असल पोषणयुक्त दाना उत्पादन गर्दै सुलभ मूल्यमा पशुपालकहरूलाई बिक्री वितरण गर्दै आएको पाइन्छ। सहकारीले बनाएर केही सस्तो मूल्यमा किसानलाई दाना क्वालिटी भएपछि दुधको उत्पादन बढ्ने र भएको हुनाले हामीले त्यो विचार भएर हामीले 68 सालमा दाना खोल्ने उद्योग खोल्यौँ र खोलिसकेपछि अनि तर किसानलाई दुध सही त्यही दुध उत्पादन बढ्यो, राम्रो क्वालिटीको दाना भयो भने बढ्ने भएको हुनाले यसमा फोकस गऱ्यौँ हामीले। हाम्रो सबै जिल्लामा जान्छ, सम्पूर्ण किसानहरूले पनि दिनको लागि बनाएको दाना मिल हो। हाम्रो सदस्यलाई त अब त्यो लाने कुरा त भइहाल्यो होइन। सबै नेपाल अधिराज्यभरि नै यहाँ र जाने कुरा जान्छ हाम्रो दाना। सहकारीले बनाएको दाना र उसमा हामीले आफ्नै वस्तुलाई आफैले यहीँ प्रयोग गरेर सबै चिज खुवाउने भएकोले हामी प्रत्यक्ष हामी किसान, म आफू किसान पनि भएको कारणबाट मैले दुध पनि मेरो 200-300 लिटर दुधमा आफै उत्पादन गर्छु र म आफू यहीँ सहकारीमा बसेर आफू नै बसेर संयोजकको हिसाबले बनाएको हुँदा बनाउँछु। क्वालिटी तपाईँको अहिले हाम्रो 1 नम्बर दानामा 18% प्रोटिन छ, 2 नम्बर दानामा 12 देखि 13% प्रोटिन छ। हामीले बाकायदा साथ भन्न सक्छौँ, ल्याब टेस्ट गरेरै हामीले त्यो प्रमाणित साथ त्यो दिन सक्छौँ। सम्पूर्ण चिजमा गाई वस्तुहरूमा नसालमा पनि अब जस्तो दाना राम्रो खुवाएपछि दुध धेरै दियो होइन, त्यो त भइ नै रहेको छ। सेवामूलक तरिकाले नै हामीले काम गरिरहेका छौँ। दूध सङ्कलन, प्रशोधन तथा बजारीकरणमा मुख्य भूमिका निर्वाह गर्दै आएको यस अन्नपूर्ण दूध उत्पादक सहकारी संस्थाले सदस्य लगायत अन्य दूध उत्पादक कृषकले उत्पादन गरेका दूधको बजारीकरणमा सुनिश्चितताको वातावरण बनाएको छ। संस्थामा दूध बिक्री गर्न आउनेको लामले पनि यसलाई पुष्टि गरेको महसुस गर्न सकिन्छ। संस्थाले दूध सङ्कलन गरेर त्यसको गुणस्तर मापन गर्दै सोही अनुरूप मूल्य निर्धारण गर्ने गरेको र सो अनुसार नै
नियमित प्रक्रियामा भुक्तानी गर्ने गरेको पाइन्छ। सङ्कलित दूधबाट विभिन्न प्रकारका दुग्धजन्य पदार्थ उत्पादन गरेर बिक्री गर्ने गरेको छ। यसको लागि सदस्य तथा ग्राहकको माग अनि सुविधालाई ध्यानमा राखेर विभिन्न 4वटा आफ्नै बिक्री केन्द्र मार्फत बिक्री गर्दै आएको छ। हाम्रो अहिले खुला दुध, दही, घिउ, पनिर, नुहाउनी, फ्रेस बटर यहाँबाट दैनिक रूपमा गइरहेछ। अनि हाम्रो सबभन्दा धेरै भनेको खुला दुध पहिला लगभग 35 लिटर जति थियो सुरुमा, पछि बिस्तारै हुँदाखेरि अहिले 250, 230 त्यसरी नै दैनिक रूपमा गइरहेको छ। यहाँबाट सप्लाई पनि सानोतिनो डेरीलाई हामीले होलसेलमा पनि यहाँबाट हामीले सप्लाई गरिन्छ। मेन भनेको यहाँको वरिपरिको उसको लागि सुविधाको लागि एकदम खुसी हुनुहुन्छ उहाँहरू, किनभने सस्तो नि भयो अनि अन्त टाढा जान नि परेन, क्वालिटी पनि खान पाइयो, त्यसमाथि सस्तो पनि भयो अनि त्यहाँको मान्छेहरू खुसी पनि भयो, अन्त टाढा जान नि परेन। यहाँ भएपछि संस्था भनेपछि मान्छे सबभन्दा ठुलो कुरो विश्वास हुनु रहेछ कि संस्था भएपछि। हाम्रो बोनस पनि हुन्छ वर्षमा, सेयर पनि हाल्न मिल्यो धेरै दुध खपत गर्दाखेरि हैन। जति लाने मान्छेको हुन्छ नि, कहिले दिनमा 10 लिटर 5 लिटर लाने हुन्छ, उसले वर्षमा हेरेर उसलाई पुरस्कार दिने, प्रोत्साहन दिने। अन्नपूर्ण दूध उत्पादक सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई दूध उत्पादनको लागि पशुपालन गर्न विभिन्न सेवा सुविधा सहित प्रोत्साहन गर्दै आएको पाइन्छ, जसले गर्दा दूध तथा दुग्धजन्य पदार्थको मागको आपूर्तिमा सहयोग पुग्न गएको पनि छ। अर्कोतर्फ स्थानीयमा रोजगारीको सृजनाको अवसर समेत मिलेको छ। त्यस्ता धेरै उदाहरण मध्येको एउटा हो चितवन जिल्लाको केशरबाग स्थित भट्ट दीपक गाई फार्म। अहिले यहाँ करिब 50वटा गाईहरू छन्। यसको लागि सहकारीको धेरै सहयोग रहेको पाइन्छ। काठमाडौँमा डेरी थियो, डेरीबाट डेरी गर्दा गर्दै अनि चितवन झऱ्यो, चितवन झरिसकेपछि अनि गाई पाल्नु पर्दो रहेछ भन्ने कुरो भयो, अनि गाई पाल्न सुरु गर्यो। एउटा काम नगरिकन बस्ने कुरो भएन, एउटा गाई चाहिँ पालेर हेरौँ न भनेर सुरु गरेको। अहिले 12 वर्ष जति हुन्ला, 11 वर्ष जति भए। सहकारी भयो, जे सबै कुरो सुविधा सम्पन्न सबै हुने भयो भनेर अनि त्यताबाट जोडिएको। दानाहरू हामीले ल्याएर खुवाउन पाइयो, अनि पैसाहरू अब यस्तो भएन भनेकाला निकालेर ल्याउन पाइयो। गाईहरू बिरामी भएको बेलामा अनि बिमाहरू गर्नु परेमा अनि यस्तो केही गाह्रोहरू भएको बेलामा सहयोग भयो। सबै दुधहरू डेरीमा अन्नपूर्णमा लगेर खनाउन पाइएको छ। अब घट्दो बढ्दो जति भए पनि उहाँ नै संस्थाले लगेर खनाए हुन्छ। आम्दानी त्यस्तै हो, महिनामा 6 लाख जति हुन्छ। कर्मचारी खर्च त्यही हो, यताउति बच्चाहरू पढाइ भर्ना फीहरू गर्दाखेरि 3 लाख जति अब बाहिर खर्च हुन्छ, अरू चाहिँ आम्दानी नै हुन्छ। सहकारी संस्थाले पशुपालन तथा यसको उचित व्यवस्थापन, पशु स्वास्थ्य जस्ता आवश्यक प्राविधिक सेवा तथा सहयोगको लागि चितवनको गीतानगरमा रहेको पशु सेवा केन्द्रसँग राम्रो समन्वय र सहकार्य गर्दै आएको छ, जसका माध्यमबाट पशुको उचित आहार, गोठको उपयुक्त व्यवस्थापनको साथै दूधको उत्पादन वृद्धिको लागि नस्ल सुधार जस्ता महत्त्वपूर्ण कार्य गर्दै आएको पशु सेवा केन्द्रका प्राविधिकको भनाइ छ। संस्थासँग कोअर्डिनेसन गर्दै गर्दा हामी बीचको समन्वय असाध्यै राम्रो भयो र पशुपालन सेक्टरमा किसानको असाध्यै पोजिटिभ थिङ्किङ भयो। यसले गर्दा पहिला 2500-3000 लिटर दुध थियो, त्यस पछाडि एकैचोटि 5000 कलेक्सन हुने भयो संस्थामा। दुध उत्पादन त राम्रो बढ नभइकन त हुँदैन हैन, जात राम्रो चाहियो, जात राम्रो भएपछि बल्ल दुध उत्पादन वृद्धि हुने भयो। के गरौँ त भनेपछि संस्थासँग समन्वय गरे पछाडि हुन्छ। हामीले किसानको काममा हामीले किन पछि पर्न, तपाईँले जुनसुकै कार्यक्रम गर्नु सिकिरहेपछि हामी हाम्रो किसान र यहाँको समुदायबाट तपाईँलाई सपोर्ट हुन्छ भन्ने खालको कुरो यो संस्थाबाट भइसके पछाडि अनि हामीले एउटा डिसिआइबी प्रोजेक्ट लगभग हामीले 7 वर्ष सञ्चालन गरेर नेपालमा यहाँ सबैभन्दा उत्कृष्ट गाईहरू कलिएर यो क्षेत्रले पुरस्कार पनि ल्यायो र मैले पनि यो सेक्टरबाट पुरस्कार 2 पटकसम्म राष्ट्रिय पुरस्कार लिएको मान्छे म हुँ। अलिकति व्यवस्थापनको कारणले पनि उहाँहरूको अलिकति गोठ बनाउने प्रक्रिया, त्यसको मलमूत्र बगेर टाढासम्म जाने खालको एउटा त्यो खालको अलिकति अवस्था थिएन। त्यस पछाडि हामीले उहाँहरूलाई एवेरनेस प्रोग्रामहरू दिने, तालिम दिने, सँगसँगै सहकारी बिच हामी सँगै भएर र उहाँहरूलाई चाहिँ यस्तो खालको गोठ बनाउनुहोस्, कमसेकम अलिकति हाइट बनाउनुहोस्,
पिसाब चाहिँ अलिकति टाढा खाल्डोमा लिएर गएर फाल्ने गर्नुहोस् होइन। त्यसलाई डुँडहरू पनि अलिकति व्यवस्थित गर्नुहोस्। हरेक कुराहरू के हुन्छ नि, अब यो गोठ राम्रो भइदिएन भने बर्खाको पानीले गर्दाखेरि त्यहाँ सबै पानीहरू आउने, ल्यान्ड जमिनभन्दा गोठ होचो भएको अवस्था त्यो बेलामा। अनि के हुन्छ भन्दा बर्खा त पानी त त्यसै अलिकति हाइट ठाउँमा पनि जम्ने हुन्छ। त्यसले गर्दा विभिन्न प्रोटोजुवाहरू, ब्याक्टेरियाहरू, विभिन्न भाइरसहरूले गर्दाखेरि थुनेलाको प्रकोप बस्ने। अनि खानपिनमा पनि भनौँ न, उहाँहरूले अलिकति त्यसको सेड्युल नमिलाउने, अब एक्कासी अब पशुलाई खुवाउनै पाए हुन्थ्यो भन्ने खालको जुन थियो, उहाँहरूलाई बिस्तारै सबै खालको ट्रेनिङ दिँदै उहाँहरूले एकदम अड्कलेर खुवाउने, च्यापिङ कटिङ गरेर खुवाउने, मुछेर खुवाउने, विविध कारणले उहाँहरू पनि आफै सस्टेन हुनुभयो। र अहिले खानपिनको कारणबाट पनि विभिन्न रोग लाग्ने र बसाइको उहाँहरूको चाहिँ जुन ठाउँ पशुपस्तु बस्ने ठाउँ छ त्यसको पनि व्यवस्था अलिकति नहुनाले उहाँहरूलाई अलिकति समस्या परेको थियो। अहिले उहाँहरू एकदम यहाँको किसानहरू सस्टेन हुनुहुन्छ। उहाँहरूले एकदम मिलाएर खुवाउनुहुन्छ। गोठ राम्रो सरसफाइ, 12 महिना हरियो घाँसहरू, हरेक हिसाबले उहाँहरूले त्यो म्यानेज गर्नुभएको हुनाले पनि रोगमा अलिकति अहिले त्यस्तो पहिला जस्तो चाहिँ छैन। अहिले रोग चाहिँ करिब न्यूनै भएको जस्तो मानेछु मेरो हिसाबले। पशुपालनको क्षेत्रमा कृषकहरूमा ज्ञान तथा चेतनाको अभाव रहेको सुरुवाती समयमा अन्नपूर्ण दूध उत्पादक सहकारी संस्था मार्फत धेरै राम्रा चेतनामूलक कार्य गर्दै अहिलेको अवस्थासम्म आइपुग्न सफल भएको भनाइ पनि छ। बिमा इन्सुरेन्स पनि नगरेको अवस्था थियो आजभन्दा 15 वर्ष अगाडि। र यहाँको किसानहरूको अलिकति अनुत्पादक हुने जस्तो, थुन्याला हुने, उल्टिने, बिरामी भएपछि तपाईँको मर्ने त्यस्तो खालको भइसके पछाडि एउटा संस्थाले यस्तो सकारात्मक सोच लिएर आयो कि होइन युवराजी, तपाईँ प्राविधिक मान्छे, ल सब बसेर सल्लाह गर्नु पऱ्यो, त्यो बिमाको काम सबै तपाईँलाई हामी जिम्मा दिन्छौँ सहकारीको माध्यमबाट। कुन पशु स्वास्थ्य छ, कुन पशु अस्वास्थ्य छ, कुन पशुलाई के समस्या, सबै कुरा तपाईँले जिम्मा लिइदिनु पऱ्यो। किसानहरू मरे, किसानलाई अलिकति माथि उत्थान गर्नु पऱ्यो। र हाम्रो यो रिसोर्स सेन्टर पनि थियो र किसानको घरमा बिग्रेको पशुवस्तुहरू हामीले यो अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था अन्तर्गत नमुना फार्म सञ्चालन गरेका थियौँ। त्यो फार्ममा लिएर आएर किसानको पशु जसले यहाँ दुध लिएर आएर खनाउँछ त्यो किसानलाई चाहिँ नि हामीले उसको पशु अनुत्पादक भयो भने उहाँको पशु हामीले चाहिँ कति छ त्यसको मूल्य भ्यालुएसन 1 लाख गरेको छ कि कति गरेको छ त्यसको चाहिँ नि हामीले केही रकम उहाँहरूलाई दिएर त्यो गाई हामीले यहाँ लिएर आएर त्यसलाई फेरि पुनः ट्रिटमेन्ट गरेर त्यस पछाडि त्यो गाई राम्रो भएपछि हामीले अन्त्य बेचिदिएर उहाँलाई फेरि हामीले सब्सिडी दिने चाहिँ एउटा व्यवस्था मिलाएको थियौँ। किनकि उहाँ पशुपालन क्षेत्रमा लाग्दै गर्दाखेरि उहाँ नै विस्थापित भयो भने त संस्था चल्न सक्दैन यो सहकारी। त्यसले गर्दाखेरि उहाँलाई पनि केही अनुत्पाद रकम उहाँलाई रिटर्न फिर्ता गरेपछि फेरि पुनः अर्को गाई उहाँले लिएर आउन सक्नुहुन्छ र फेरि दुध भर्ने काम चाहिँ कन्टिन्यू हुने हुनाले हामीले यस्तो खालको प्लानिङ गरेर हामीले चाहिँ नि किसानलाई यही संस्थाले आफैले पैसा दिने गरेको थियो। एउटा हामीले उदाहरणीय काम गरेको पहिले त्यो काम हामीले जस्तो यो संस्थामा दुध खनाउने किसानको लागि उहाँले बाहिरको मान्छे बोलाउनुहुन्न, यही संस्थाकै अफिस हो भन्ने खालको उहाँको सकारात्मक सोच छ। त्यसले गर्दा उहाँहरूले हामीलाई एउटा जिम्मा पनि दिनुभएको छ। मैले उहाँको घरमा गएर उपचार गर्दै गरेँ भने उहाँ घरमा नभए पनि मैले फोनबाट कुन गाई हो भनेर समातेर उपचार गरेर आएपछि उहाँहरूले मरोस् बाँचोस् उहाँहरूलाई केही त्यो छैन। उहाँहरूले त्यति विश्वास गरेको हुनाले यो सेक्टर चाहिँ नि यो ठाउँमा आउन सफल भएको कारण चाहिँ यो मेन इम्पोर्टेन्ट चाहिँ किसानको मन जितेको कारणले गर्दा यो संस्था र यो ठाउँका किसानहरू यो ठाउँमा आइपुगेको अवस्था यो हो। संस्थाले विभिन्न सरोकारवाला निकाय मार्फत गरेको समन्वय र सहकार्यको प्रतिफल स्वरूप अहिले यस क्षेत्रमा दूध उत्पादनका लागि पशुपालन कार्यमा संलग्न कृषक सदस्यहरूमा स्वरोजगार सिर्जनाको साथै आर्थिक उन्नतिमा पनि धेरै बल मिल्न गएको छ, जसका कारण आर्थिक अनि सामाजिक अवस्थामा ठूलो परिवर्तन आउन सकेको पनि पदाधिकारीको भनाइ छ। यहाँको आर्थिक जीवन, सामाजिक जीवन, सांस्कृतिक जीवन सबै धेरै कुरा परिवर्तन भएको छ। यहाँका घरहरू पुरै खरले छाएका थिए, अहिले काँसले बारेका खरले छाएका घर कुनै पनि छैन। सबै घरहरू आरसिसी भएको छ। अब उत्पादनको हिसाबले पनि यहाँ गाईहरू लगभग 10 करोडभन्दा बढीको गाईहरू छ हाम्रो अन्नपूर्णको। त्यो आधार मल अत्याधिक छ, प्राङ्गारिक मल। त्यो हिसाबले यहाँको चाहिँ माटो उर्वर छ, पानीको उपलब्धता छ, बाटोको उपलब्धता छ। र यो सबै भएको किन भन्दा किसानहरूले, पशुपालक किसानहरूले गाईको सङ्ख्या वृद्धि गर्दै गए, स्वरोजगारी भए, आत्मनिर्भर भए, आफ्ना घरहरू बनाए, आफ्ना खेतीपातीहरू राम्रा गरे र आर्थिक उन्नति गरे। यस सहकारी संस्थाले दूध तथा दुग्धजन्य पदार्थको बजारीकरण विस्तारसँगै उत्पादन गुणस्तरमा विशेष जोड दिएको पाइन्छ। यसको लागि समय तथा आवश्यकता अनुसार
व्यवस्थापनको अभिभारा सम्हाल्दै आएको छ। अन्नपूर्ण सहकारी भनेको एउटा सङ्कलक पनि हो, प्रशोधन पनि हो र बजारीकरण पनि आफैले गर्छ भनेपछि यो सम्पूर्ण च्यानल चाहिँ संस्था आफैले ह्यान्डल गरेको छ। हामीले किसानबाट दुध खरिद गर्छौँ। अहिले दैनिक हामीले 8500 लिटरभन्दा बढी दुध किसानबाट खरिद गरिरहेका छौँ। त्यो खरिद गरेको दुधमध्ये 5500 लिटरसम्म हामीले विभिन्न प्याकेजिङ गरेर दुध, दही, घिउ, पनिर, बटर, फ्रेस क्रिम लगायतको प्रोडक्टहरू बनाउँछौँ र त्यो प्रोडक्टहरू फेरि सहकारी संस्थाको मार्फतबाट हामीले बिक्री वितरण गरिरहेका छौँ। अहिलेसम्म हामीसँग संस्थामा 35 जना रेगुलर स्टाफ छौँ। डेली काम गर्ने स्टाफहरू छ, रेगुलर स्टाफ। फेरि सिजनल कामहरू पनि गर्छौँ, जुन बेला चाहिँ हामीलाई फेरि दैनिक 20-25 जना अरू थप स्टाफहरू चाहिन्छ। त्यो चाहिँ हामीले बाहिरबाट ज्यालादारीमा ल्याएर त्यसरी म्यानेज गरेर गरेका छौँ। नर्मल्ली 45-50 जनासम्म चाहिँ यहाँ काम गरिरहेको छौँ हामी। संस्थाले अब आगामी समयमा युवालाई अझ बढी यस पेशातर्फ आकर्षित गर्दै लानुपर्नेमा जोड दिने सोच लिएको छ। साथै संस्थागत क्षमता बढाउने, दुग्धजन्य उत्पादन प्रदूषण नियन्त्रणमा ध्यान पुर्याई माग अनुरूपका उत्पादनलाई बढाउँदै लैजाने धारणा बनाएको पाइन्छ। संस्थागत क्षमता अभिवृद्धि गर्ने, होइन, आधुनिक टेक्नोलोजीलाई अझै विकसित गरेर दुध प्रशोधन उद्योग अझै व्यवस्थित गर्ने, यो डेरीबाट चाहिँ उत्पादित प्रदूषणलाई नियन्त्रण गर्ने र यसलाई अझै डेरी प्लान्टलाई अब आइटम थप्न पर्ने पनि छन् के। यसरी यसलाई आइटम वाइज विविधीकरण गरेर लान पनि आवश्यक छ। यसको लागि टेक्नोलोजी भित्राउनु पर्ने, थप पुँजीको जोगो गर्न पर्ने, होइन, यहाँ चाहिँ अब लगानी वृद्धि गर्न पर्ने, सेयर वृद्धि गर्न पर्ने र पुँजी जुटाएर ती कामहरू चाहिँ सम्पन्न गर्न पर्ने छन्। चितवन जिल्लाको केशरबाग वडा नम्बर 6 मा रहेको यस अन्नपूर्ण दूध उत्पादक सहकारी संस्थाले गर्दै आएको प्रयास र प्रतिफल स्वरूप विभिन्न समय र अवसरमा प्राप्त गरेका सम्मान र प्रशंसाले पनि यस संस्था मार्फत भएका कार्य उत्कृष्टताको झल्को दिएको महसुस गर्न सकिन्छ। सुरुवाती समयदेखि जुन कठिनताको सामना गर्दै आजसम्मको सफलताको बाटो तय गर्न यस संस्थाले गरेको प्रयासलाई प्रशंसापूर्वक हेर्न सकिन्छ। अबका आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गर्ने हरेक प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर। पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।